अबको पालोमा श्रीमद् भागवत गीताको बाँकी अध्याय वाचकको रूपमा हुनुहुन्छ भरत कुमार ओली, प्रविधि संयोजनमा दिपेन्द्र पौडेल। ओम नमः शिवाय। ओम श्री परमात्मने नमः। अथ नमोऽध्याय। प्यारा भक्तजनहरू, आज श्रीमद् भागवत गीताको 9औं अध्याय सुरु हुँदैछ। अध्याय 6 सम्म योगेश्वर श्रीकृष्णले योगको क्रमबद्ध विश्लेषण गर्नुभएको थियो, जसको शुद्ध अर्थ थियो यज्ञको प्रक्रिया, यज्ञ त्यस परमा प्रवेश दिलाउने आराधनाको विधि विशेषको चित्रण छ, जसमा चराचर जगत हवन सामग्रीको रूपमा छ र मनको निरोध र निरोध मनको पनि विलय कालमा त्यो अमृत तत्त्व विधि छ। पूर्ति कालमा यज्ञ जसको सृष्टि गर्दछ त्यसको पान गर्ने ज्ञानी हो र त्यो सनातन ब्रह्ममा प्रवेश पाउँदछ। त्यस मिलनको नाम नै योग हो र त्यस यज्ञलाई कार्यरूप दिनु कर्म कहलाउँछ। 7औं अध्यायमा उहाँले बताउनु भयो कि कर्मलाई गर्ने व्याप्त ब्रह्म, सम्पूर्ण कर्म, सम्पूर्ण अध्यात्म, सम्पूर्ण अधिदैव, अधिभूत र अधियज्ञ सहित मलाई जान्दछ। 8औं अध्यायमा उहाँले यही परम गति हो, परम धाम हो भनी बताउनु भयो। प्रस्तुत अध्यायमा योगेश्वर श्री कृष्णले स्वयं चर्चा गर्नुभयो कि योगयुक्त पुरुषको ऐश्वर्य कस्तो छ, सबैमा व्याप्त रहे पनि त्यो कसरी निर्लिप्त छ, गर्दा गर्दै पनि त्यो कसरी अकर्ता हो, त्यस पुरुषको स्वभाव एवं प्रभावमाथि प्रकाश पार्नुभयो। योगलाई आचरणमा ढालेपछि आउने देवतादिक विघ्नहरूबाट सावधान गर्नुभयो र त्यस पुरुषको शरणमा जान जोड दिनुभयो। श्री भगवान उवाच इन्द तु ते गृहोत्तम प्रवाक्षमयेन सुयवे ज्ञान विज्ञान सहित यज्वात्मा मोक्षे शेषुवातम। कृष्णले भन्नुभयो, हे अर्जुन, असूया भनेको डाहा ईर्ष्या रहित तिम्रो लागि म यस परम गोपनीय ज्ञानलाई विज्ञान सहित भन्नेछु, अर्थात् प्राप्तिको पश्चात महापुरुषको कार्यप्रणालीसँगै भन्नेछु कि कसरी त्यो महापुरुष सर्वत्र एकसाथ कर्म गर्दछ, कसरी त्यो जागृत प्रदान गर्दछ, रथी बनेर आत्मासित सधैँ कसरी रहन्छ। यज्वात्मा अथवा जसलाई साक्षात् जानेर तिमी दुखी रूपी संसारबाट मुक्त हुनेछौ, त्यो ज्ञान कस्तो छ भन्दै उहाँले भन्नुहुन्छ, राजविद्या राजगुहा पवित्रवितमुत्तम प्रत्यक्षापहगम धैमरे सुसुखम कर्तुमव्ययम्। विज्ञानसँग संयुक्त त्यो ज्ञान सबै विज्ञानहरूको राजा हो। विद्याको अर्थ भाषा ज्ञान अथवा शिक्षा होइन। विद्या हि का ब्रह्मगति प्रदाया सा विद्या विमुक्तये। विद्या त्यसलाई भनिन्छ जसको नजिक आउँछ र त्यसलाई उठाएर ब्रह्मपथमा चलाउँदै मोक्ष प्रदान गरिदिन्छ। यदि बाटोमा ऋषिदिहरू सिद्धिहरू अथवा प्रकृतिमा कतै अल्झियो भने सिद्ध छ कि अविद्या सफल भयो, त्यो विद्या होइन, त्यो राजविद्या यस्तो छ जसले निश्चित कल्याण गर्दछ। यी सबै गोपनीयहरूका राजा हुन्। अविद्या र विद्याको अवगुणहरूको अनावरण भएपछि यो युक्तता पश्चात नै यससँग मिलन हुन्छ। यो अति पवित्र, उत्तम र प्रत्यक्ष फलवाला हो। यता गर उता ल्याऊ, यस्तो प्रत्यक्ष फल हो। यो अन्धविश्वास होइन कि यस जन्ममा साधना गर फल कहिल्यै अर्को जन्ममा मिल्नेछ। यो परम धर्म परमात्मामा संयुक्त छ।
विज्ञान सहित यो ज्ञान गर्नमा सजिलो र अविनाशी छ। अध्याय 2 मा योगेश्वर श्रीकृष्णले भन्नुभएको थियो, अर्जुन, यस योगमा बिउको नाश हुँदैन। यसको थोरै साधनाले पनि जन्म मरणको महान भयबाट उद्धार गरिदिन्छ। 6औं अध्यायमा अर्जुनले सोधेका थिए, भगवान, शिथिल प्रयत्न गर्ने साधना नष्ट भ्रष्ट त हुँदैन? श्रीकृष्णले भन्नुभएको थियो, अर्जुन, पहिले त कर्मलाई सम्झौ। सम्झेपछि अलिकति पनि साधना गर्न लाग्यो भने कुनै जन्ममा पनि कहिल्यै पनि विनाश भइदैन। बरु थोरै योगाभ्यासले गर्दा प्रत्येक जन्ममा त्यही गर्दछ। अनेक जन्मको परिणाममा त्यही पुगिन्छ जसको नाम परम गति हो अथवा परमात्मा हो। त्यसैलाई योगेश्वर कृष्णले भन्नुभएको छ कि यो साधना गर्नमा निकै सुगम र अविनाशी छ, तर यसको लागि श्रद्धा नितान्त आवश्यक छ। अश्रो ददान पुरुषा धर्मास्यासे परन्तप अप्राप्यमान निर्बन्तते मृत्यु संसार वर्तमति। परम तप अर्जुन, यस धर्ममा जसलाई थोरै साधना गरे पनि त्यसको विनाश हुँदैन। श्रद्धा रहित पुरुष, यज्ञिष्टमा मनलाई केन्द्रित राख्न नसक्ने पुरुष मलाई प्राप्त गरेर संसार क्षेत्रमा भ्रमण गरि नै रहनेछ। अतः श्रद्धा अनिवार्य छ। के तपाईँ संसारबाट पार हुनुहुन्छ? यसमा भन्नुभयो, मया ततमिद सर्व जगदव्यक्तमूर्तिमा मत्स्थानि सर्वभूतानि न चाह देशवस्थित। मेरो अव्यक्त स्वरूपबाट यो सबै संसार व्याप्त छ, अर्थात् म जुन स्वरूपमा स्थिर छु त्यो सर्वत्र व्याप्त छ। सबै प्राणीहरूले ममा नै स्थान पाएका छन्, तर म उनीहरूमा स्थिर छैन, किनभने म अव्यक्त स्वरूपमा स्थित छु। महापुरुष जुन अव्यक्त स्वरूपमा स्थित हुन्छन् त्यहीबाट शरीर छोडेर त्यसै अव्यक्त स्तरबाट कुरा गर्नुहुन्छ। त्यसै क्रममा अगाडि बढ्नुहुन्छ कि न च मत्स्थानि भूतानि पश्ये मे योगेश्वर न मया ततमित सर्व जगदव्यमूर्तिना मत्स्थानि सर्वभूतानि न चात्यवस्थित। न च मत्स्थानि भूतानि पश्ये मे योगेश्वरं भूत भिन्न च भूतस्थो ममात्मा भूत भावना। वस्तुत सबै भूत पनि ममा स्थित छैनन्, किनकि उनीहरू मरण धर्म हुन्, प्रकृतिका आश्रित हुन्। तर मेरो योगमायाको ऐश्वर्यलाई हेर कि जीवधारीहरूलाई उत्पन्न र पोषण गर्ने मेरो आत्मा भूतहरूमा स्थित छैन। म आत्मा स्वरूप हुँ, त्यसैले म ती भूतहरूमा स्थित छैन। यो नै योगको प्रभाव हो। यसलाई स्पष्ट पार्न योगेश्वर श्रीकृष्ण दृष्टान्त दिनुहुन्छ। यथाकाशस्थितो नित्यवायु सर्वत्र को महान तथा सर्वाणि भूतानि मत्स्यथानि यत्युपधार्य। जस्तै आकाशबाट उत्पन्न हुने महान वायु आकाशमा सधैँ स्थित हुन्छ, तर त्यसलाई मलिन गर्न पाउँदैन। ठिक त्यसै सम्पूर्ण भूत ममा स्थित छ। यस्तो जान, ठिक यसै प्रकारमा आकाश शरीर निर्लेप छु, उसले मलाई मलिन गर्न पाउँदैनन्। प्रश्न पुरा भयो। यही नै योगको प्रभाव हो। अब योगी के गर्दछ भन्दा कृष्ण भन्नुहुन्छ,
त्यसैले यिनलाई म गर्व गर्नमा म विवश छैन। यो त स्वभावको साथ जोडिएको प्रकृतिको कार्यहरूको प्रश्न थियो, महापुरुषको कर्म थियो, उनको रचना थियो। अब मेरो अध्यायबाट जो माया रच्दछ त्यो के हो? त्यो पनि एउटा कल्प हो। मया देक्षेन प्रकृति सुयेते सचराचरम हेतु नानेन कौन्ते जगति परिवर्तते। अर्जुन, मेरो अध्यक्षतामा अर्थात् मेरो उपस्थितिमा सर्वत्र व्याप्त मेरो अध्यायबाट मेरो माया त्रिगुणमयी प्रकृति, अष्टाधार मूल प्रकृति र चेतन यी मेरा माया हुन्। यिनी चराचर सही संसारलाई रच्दछ। यी मायाले जो शुद्ध कल्प हो र यसै कारणले यो संसार आगमनको चक्रमा घुमिरहेको छ। प्रकृतिको यो क्षुद्र कल्प जसमा कालको परिवर्तन छ, मेरो अध्यासबाट प्रकृतिले नै गर्छ र म गर्दिन। तर 7औं श्लोकको कल्प आराधनाको सञ्चार एवं पूर्ति पर्यन्त मार्गदर्शन गर्ने कल्प महापुरुषले स्वयं गर्दछन्। यज्ञ स्थानमा उहाँ स्वयं कर्ता हुन्। जहाँ उहाँले विशेष रूपले सृजन गर्दछन्, यहाँ कर्ता र कर्ता प्रकृति हो, जो मात्र मेरो अभ्यासबाट यो क्षणिक परिवर्तन गर्दछ, जसमा शरीरको परिवर्तन, काल परिवर्तन, युग परिवर्तन इत्यादि आउँछन्। यस्तो व्याप्त प्रभाव भए पनि मूढ मानिसलाई मलाई जान्दैनन्। आओ जानन्ति मा मूढ मानुषी तनुमाश्रितम् परम भावमज्जान्ततो मम भूत महेश्वरम। सम्पूर्ण भूतहरूको महान ईश्वर रूपी मेरो परम भावलाई नजानेर मूढ मान्छेहरू मलाई मानव शरीरको आधार भएको तुच्छ सम्झिन्छन्। सम्पूर्ण प्राणीहरूको ईश्वरको पनि जो महान ईश्वर हो त्यस परम भावमा म स्थित छु। तर छु महान र मानव शरीरधारी मूढ मान्छेलाई यसलाई जान्दैनन्। तिनीहरू मानिस भनेर सम्बोधन गर्दछन्। तिनीहरूको दोष पनि के नै छ र? जब उनी दृष्टपात गर्दछन् तब महापुरुषको शरीर नै देखिन्छ। कसरी तिनीहरू बुझुन् कि तपाईँ महान ईश्वर भावमा स्थित हुनुहुन्छ? तिनीहरू किन देख्न पाउँदैनन्? यसमा उहाँ भन्नुहुन्छ, मोगासा मोग कर्मानो मोग ज्ञान विचेतस राक्षसी मासुरी चैव प्रकृति मोहिनी श्रीता। त्यो वृथा आशा जो कहिल्यै पूर्ण हुँदैन। यस्तो आशा वृथा कर्म, बन्धनकारी कर्म, वृथा ज्ञान जो वस्तुत अज्ञान हो, विचेतस जो विशेष रूपले अचेत भएका राक्षसहरू र असुरहरू जस्तो मोहित हुने स्वभाव धारण गरेका हुन्छन्, अर्थात् आसुरी स्वभावका हुन्छन्। यसैले मानिस सम्झिन्छन् असुर र राक्षस मनको एउटा स्वभाव हो। यो कुनै जाति वा योनि होइन। आसुरी स्वभाव भएकाले मलाई जान्न सक्दैनन्, तर महात्माहरू मलाई जान्दछन् र भन्दछन्, महात्मा मानस्तुमा पार्थ दैवी प्रकृतिमाश्रित भजन्त नये मनसो ज्ञात्वा भूतादिमं वेवम्। परन्तु हे पार्थ, तर दैवी प्रकृति अर्थात् दैवी सम्पादमा आश्रित भएका महात्माजन मलाई सबै भूतहरूको आदिकरण अव्यक्त र अक्षर जानेर अनन्य मनले अर्थात् मनको अन्तरालमा अरूलाई स्थान नदिएर ममा श्रद्धा राखेर निरन्तर मलाई भज्दछन्। कुन प्रकारले भज्दछन् यसमा कृष्ण भन्नुहुन्छ, सतत कीर्त्यन्तो मायतन्त्रस्र दृढव्रता नमस्ये नत्रश्रमा भक्त्या नित्ययुक्ता उपासते। उनीहरू निरन्तर चिन्तनको व्रतमा अचेल रहँदै मेरो गुणहरूको चिन्तन गर्दछन्, प्राप्तिको यत्न गर्दछन् र मलाई बारम्बार नमस्कार गर्दै सधैँ मसँग मिलेर अनन्य भक्तिले मेरो उपासना गर्दछन्। अविरल लागि नै रहन्छ। कुन उपासना गर्दछ? कस्तो छ यो कीर्तिमान? कुनै अर्को उपासना होइन, बरु त्यही यज्ञ जसलाई विस्तारपूर्वक बताइसक्नु भएको छ त्यसै आराधनालाई यहाँ संक्षेपमा युक्तेश्वर श्रीकृष्णले दोहोऱ्याउनुहुन्छ। ज्ञान यज्ञेन चापयन्ते जन्तु मामुपासते एकत्वेन पृथक्त्वेन बद्ध्वा विश्रुतमुखम्। तीमध्ये कोही त म जस्तो सर्वव्यापी विराट परमात्मालाई ज्ञान यज्ञद्वारा भजन गर्दछन्, अर्थात् आफ्नो लाभ हानि र शक्तिलाई सम्झेर त्यही नित्य कर्म गर्दछन्।
कोही एकत्व भावले मेरो उपासना गर्दछन् कि मलाई यसैमा एक हुनु छ र अर्को सबै थोक मबाट अलग राखेर मलाई समर्पण गरेर निष्काम सेवा भावले उपासना गर्दछन् र धेरै प्रकारले उपासना गरिरहेका हुन्छन्, किनकि एउटै यज्ञका ती सबै उच्च र नीच स्तर हुन्। यज्ञको आरम्भ सेवाबाट नै हुन्छ, तर त्यसको अनुष्ठान हुन्छ कसरी? योगेश्वर श्री कृष्ण भन्नुहुन्छ, यज्ञमा गर्दछु। यदि महापुरुष रथी नहुने भए यज्ञ पार लाग्ने छैन। उहाँकै निर्देशनमा साधक सम्झन सक्छन् कि अब त्यो कुन स्तरमा छ, कहाँसम्म पुगेको छ। वस्तुतः यज्ञकर्ता को हो? यसमा योगेश्वर कृष्ण भन्नुहुन्छ, क्रतुरः यज्ञे शुद्धामहमौषधम् मन्त्रोऽसहमहमेवाज्यमहमग्निरहौतम्। कर्ता माहु वस्तुतः कर्ताको पछाडि प्रेरकको रूपमा सधैँ सञ्चालित गर्ने इष्ट नै हुन्। कर्ताद्वारा जो पार लाग्दछ मेरो देन हो र यज्ञ माहु। यज्ञ आराधनाको विधि विशेष हो। पूर्तिकालमा यज्ञले जसको सृजन गर्दछ त्यस अमृतको पान गर्ने पुरुष सनातन ब्रह्मामा प्रवेश पाउँछ। शोधा माहु अर्थात् अतीतका अनन्त संस्कारको विलय गर्नु, तिनलाई तृप्त गरिदिनु मेरो देन हो। भगवान रोगलाई निको पार्ने औषधि माहु। मलाई पाएर मान्छेहरू यस रोगबाट निर्वृत्त हुन्छन्। मन्त्र माहु। मनलाई श्वासको अन्तरालमा निषेध गर्नु मेरो काम हो र यस निरोध क्रियामा तीव्रता ल्याउने वस्तु हवि पनि माहु। मेरै प्रकाशमा मनका सबै प्रवृत्तिहरू विलीन हुन्छन्। हवन अर्थात् समर्पण पनि मै हुँ। यहाँ योगेश्वर श्रीकृष्णले पटक पटक माहु भन्दै हुनुहुन्छ र यसको आशय मात्र यो हो कि म नै प्रेरकको रूपमा आत्माबाट अभिन्न भएर खडा हुन्छु तथा निरन्तर निर्णय दिँदै यो क्रियालाई पूर्ण गराउँछु। यसैको नाम विज्ञान हो। पूज्य महाराजज्यू भन्नुहुन्थ्यो कि जबसम्म इष्टदेव रथी भएर श्वास प्रश्वासमा रोकथाम गर्दैनन्
गर्दछन्, तर त्यसको मूल नाश कहिल्यै हुँदैन, किनकि यस पथमा बिउको नाश हुँदैन। तर जसले कुनै प्रकारको कामना गर्दैनन् त्यसलाई के मिल्छ? अनन्याश्चिन्तयन्त्रमाये जना पर्युपासते तेषा नित्यभियुक्तान योगक्षेम पहामहेहम। अनन्य भावले मम स्थित भक्तजनमा परात्मा स्वरूपको निरन्तर चिन्तन गर्दछन्। पर्युपासते अलिकति पनि त्रुटि नराखेर मेरो उपासना गर्दछन्। ती नित्य एकी भावले संयुक्त भएको पुरुषहरूको योगक्षेम म स्वयं वहन गर्दछु। उनको योगको सुरक्षाको सबै जिम्मेवारी म आफ्नो हातमा लिन्छु। यति भए पनि मान्छेहरू अरू देवताहरूलाई भज्दछन्। ये सबै नै देवता भक्ता जन्ते शरतयन्त्योत तेस्पि मामेव कौन्ते जन्ते विधिपूर्वकम। कौन्ते श्रद्धाले युक्त भएर जो भक्त अरू देवताहरूलाई पुज्दछन् उनीहरूले मलाई नै पुज्दछन्, किनकि त्यहाँ देवता नामको कुनै वस्तु नै हुँदैन, तर उनको त्यो पूजन अविधिपूर्वक हो, मेरो प्राप्तिको विधिबाट रहेछ। यहाँ योगेश्वर श्रीकृष्णले दोस्रोपल्ट देवताहरूको प्रकरणलाई लिनुभएको छ। सर्वप्रथम अध्याय 7 को 20औंदेखि 23औं श्लोकसम्म उहाँले भन्नुभयो, अर्जुन कामनाहरूद्वारा उसको ज्ञान उपहरण गरिएको छ। त्यस्ता मूढ बुद्धि पुरुषहरू देवताहरूको पूजा गर्दछन्। न जहाँ पूजा गर्छन् त्यहाँ देवता नामको सक्षम सत्ता त छँदै छैन, तर पिपल ढुङ्गा भूत भवानी अर्थात् अन्यत्र जहाँ उनको श्रद्धा झुक्दछ त्यहाँ कुनै देवता छैन। मानै सर्वत्र छु, त्यस स्थानमा मानै खडा भएर उनीहरूको देव श्रद्धालाई ती स्थानहरूमा स्थिर गर्दछु। मानै फलको विधान गर्दछु, फल दिन्छु, फल निश्चित मिल्दछ, तर तिनको फल नाशवान छ। आज छ भने भोलि भोग्नमा आउने नष्ट हुन जानेछ, जबकि मेरो भक्त नष्ट हुँदैन। अत ती मूढ बुद्धि जसको ज्ञानको अपहरण भएको छ उनीहरू नै अरू देवताहरूको पूजा गर्दछन्। प्रस्तुत अध्याय 9 को 23औंदेखि 25औं श्लोकसम्म कृष्णले पुनः दोहोऱ्याउनु भयो कि अर्जुन, जो श्रद्धाले अरू देवताहरूलाई पुज्दछन् उनीहरूले मलाई नै पुज्दछन्, तर अविधिपूर्वक छ। त्यहाँ देवता नामको सक्षम वस्तु नै छैन, उनीहरूको प्राप्तिको विधि गलत छ। अब प्रश्न उठ्छ कि जब उनीहरू पनि प्रकारान्तरले तपाईँलाई नै पुज्छन् र फल पनि दिन्छन् नै भने दोष के भयो? अहम हि सर्वये ज्ञानभोक्ता च पबुरेव च नातु मामभिजानति तत्त्वनत सए बन्टिते। सम्पूर्ण यज्ञहरूको भोक्ता अर्थात् यज्ञ जसमा विलय हुन्छन्, यज्ञको परिणामबाट जो मिल्दछ त्यो म हुँ र स्वामी पनि म नै हुँ, तर ती मलाई तत्त्वबाट राम्रो ढङ्गले जान्दैनन्। त्यसैले चयवन्ती झर्छन्, अर्थात् उनीहरू कहिले अरू देवताहरूमा झर्छन् र तत्त्वले तब जबसम्म जान्दैनन् तबसम्म कामनाहरूबाट पनि झर्छन्। उनीहरूको गति के हुन्छ? यान्ति देवव्रत देवानि पत्र्यन्ति पितृवता भूतानि यन्ति भुजेत्या यन्ति महादादिनो मिपाम। भूतानि यन्ति भूत्यज्या यन्ति मद्दाजिनोपि माम। अर्जुन, देवताहरूलाई पुज्नेले देवताहरूलाई प्राप्त गर्दछन्। देवताहरू परिवर्ती सत्ता हुन्, उनीहरू आफ्नो सत्कर्म अनुसार जीवन व्यतीत गर्दछन्। पृथ्वीहरूलाई पुज्नेले पृथ्वीहरूलाई प्राप्त गर्दछन् अथवा अतीतमा अल्झिएका हुन्छन्। भूतहरूलाई पुज्नेवालाहरू भूतै हुन्छन् अर्थात् शरीर धारण गर्दछन् र मेरो भक्त मलाई मात्र प्राप्त गर्दछन्। उनीहरू मेरो साक्षात् स्वरूप हुन्छन्, त्यसको पतन हुँदैन। यति मात्र होइन, मेरो पूजाको विधान पनि सजिलै छ। पत्र पुष्प फल त्वयो मे भक्त्या परेच्छति तदह भक्त्युपहदमश्रामि परेत्ता न मन। भक्तिको आरम्भ यहीबाट हुन्छ कि पत्र पुष्प फल जल इत्यादि जो कोहीले मलाई भक्तिपूर्वक अर्पित गर्दछन्, मनले प्रयत्न गर्ने त्यस भक्तको यो सबै म खान्छु अर्थात् स्वीकार गर्छु। त्यसैले यत्को रोषि यत् श्रासि यज्जुहोसि ददाति सियत यत् पश्येसि कौन्ते तत् कुरु स्वो मदर्पणम्।
अर्जुन, तिमी जो कर्म गर्दछौ, जो खान्छौ, जो हवन गर्दछौ, समर्पण गर्दछौ, दान दिन्छौ, मन सहित इन्द्रियहरूलाई जो मेरो अनुरूप तताउँछौ, त्यो सबै मलाई अर्पण गर, अर्थात् मेरो प्रति समर्पित भएर यी सबै गर। समर्पण गरेमा योगको क्षेमको जिम्मेवारी म लिनेछु। शुभाशुभ फलैरेव मोक्षसे कर्म बन्धनै सन्न्यासयोगयुक्ताम्य विमुक्तो मामुपैष्यसि। यस प्रकार सर्वस्वको न्याय सन्यास योगले युक्त भएको तिमी शुभाशुभ फलदाता कर्महरूको बन्धनबाट मुक्त भएर मलाई प्राप्त गर्नेछौ। उपयुक्त 3 श्लोकमा योगेश्वर कृष्णले भन्नुभएको छ कि क्रमबद्ध साधना र त्यसको फल के हुन्छ। पत्र, पुष्प, फल, जलको पूर्ण श्रद्धाले अर्पण, दोस्रो समर्पित भएर कर्मको आचरण र तेस्रो रूपमा पूर्ण समर्थन समर्पणको साथ सर्वस्वको त्याग। यिनीहरूद्वारा कर्मबन्धनबाट विशेष रूपले मुक्त हुनेछ र मुक्तिबाट के मिल्नेछ भन्दा कृष्णले भन्नुभयो, मलाई प्राप्त गर्नेछौ। यहाँ मुक्ति र प्राप्ति एकअर्काका पूरक हुन्। तपाईँको प्राप्ति नै मुक्ति हो। अनि त्यसबाट के लाभ हुन्छ भन्दा उहाँले भन्नुहुन्छ,
भने त्यही ब्राह्मण हो। वैश्य र शूद्रभन्दा क्षेत्रीय र ब्राह्मण शेर्नीका साधक प्राप्तिको नजिक छन्। शूद्र र वैश्य पनि त्यही ब्राह्मण वर्ममा प्रवेश पाएर शान्त हुनेछन्। फेरि यसको अगाडि अवस्थाको लागि भन्नु के छ? उनको लागि त निश्चय नै छ। गीता जसको विस्तार वेद र अन्य उपनिषद जुनमा वर्मा विदुषी महिलाहरूका आख्यान भरिएका छन्, तथाकथित धर्मविरु रूढिवादी वेद अध्ययनको अधिकार अनाधिकारको व्यवस्था दिनुमा सोच विचार गरिरह्यो। तर योगेश्वर श्रीकृष्णको स्पष्ट उद्घोष छ कि यथार्थ कर्मको निर्धारित क्रियामा स्त्री पुरुष सबै प्रवेश लिन सक्छन्। अथ भजनको धारणामा श्रीकृष्णले भन्नुभएको छ, मनमा भव मदत्वमदातिमा नमस्कुरु मामे वैशेषयुक्तो मामात्मन मत्तपरायण। अर्जुन, ममा नै मन भएको हौ र मेरो अतिरिक्त अर्को भाव मनमा आउन नदेऊ। मेरो अन्य भक्त हौ। अनवर चिन्तनमा लाग, श्रद्धा सहित मेरो निरन्तर पूजा गर र मलाई नै नमस्कार गर। यस प्रकार मेरो शरणमा आत्मालाई ममा सो एकी भावले स्थिर गर। तिमीले मलाई नै प्राप्त गर्नेछौ, अर्थात् मसित एकता प्राप्त हुनेछ। यो अध्यायको निष्कर्ष के हो भने, बन्धन संसारको बन्धनबाट जानेर मुक्त तिमी जब हुन सक्छौ, तब सम्पूर्ण विद्याहरूको राजा विद्या नै हो। जसले परब्रह्ममा प्रवेश दिलाउँछ त्यो ज्ञान पनि राजा हो, अर्थात् स्थिर कल्याण गर्ने यही हो। गोपनीय वस्तुहरूलाई पनि जसले प्रत्यक्ष गर्नेछ, राजाहरूले त्यो प्रत्यक्ष फल दिने साधना गर्नमा सुगम र अविनाशी छ। थोरै पनि साधना तिमीबाट पार लाग्यो भने यसको कहिल्यै नाश हुने छैन। यसको प्रभावबाट तिमी परमश्रेयसम्म पुग्न सक्छौ। तर यसमा एउटा शर्त छ, श्रद्धाविहीन पुरुष परम गतिलाई प्राप्त नगरेर संसार चक्रमा भौतारिरहनु पर्छ। त्यस कारणले श्रद्धा हुनु आवश्यक छ। कृष्णले प्रकाश पार्नु भएको छ कि दुःखको संयोगको वियोग नै योग हो, अर्थात् जो संसारको संयोग वियोगबाट सर्वथा रहित छ र जसको नाम योग हो। परम तत्व परमात्माको मिलनको नाम योग हो। परमात्माको प्राप्ति नै योगको पराकाष्ठा हो। जसले यसमा प्रवेश पाइसक्यो त्यस योगीको प्रभावलाई हेर कि सम्पूर्ण भूतहरूको स्वामी र जीवधारीहरूको पोषण गर्ने भएर पनि मेरो आत्मा ती भूतहरूमा स्थित छैन। म आत्मा स्वरूपमा स्थित छु, त्यही छु। जस्तै आकाशमा उत्पन्न सर्वत्र विचरण गर्ने हावा आकाशमा स्थित छ, तर त्यसलाई मलिन गर्न पाउँदैन। यसै प्रकार सम्पूर्ण भूत मेरोमा स्थित छन् र म तिनीहरूलाई लिप्त छैन। अर्जुन, कल्पको आदिमा म भूतहरूलाई विशेष प्रकारको रचना गर्दछु, सजाउँछु र कल्पको पूर्तिकालमा सम्पूर्ण भूत मेरो प्रकृतिलाई अर्थात् योगारूढ महापुरुषको स्वभावलाई, त्यसको व्यक्त भावलाई प्राप्त गर्दछ। यद्यपि महापुरुष प्रकृतिभन्दा पर छ, तर प्राप्ति पश्चात स्वभावमा अर्थात् स्वयंमा स्थित रहँदै लोक सङ्ग्रहको लागि जुन कार्य गर्दछ त्यो उहाँको एउटा कहनी हो र यसै कहनीको कार्यकलापलाई त्यस महापुरुषको प्रकृति भनेर सम्बोधन गरिएको छ। एक रचयिता त म हुँ जो भूतहरूलाई कल्पको लागि प्रेरित गर्दछु, र दोस्रो रचयिता त्रिगुणमयी प्रकृति हो जो मेरो अध्यासले चराचर सहित भूतहरूलाई रचना गर्दछ। त्यो पनि एउटा कल्प हो, जसमा शरीर परिवर्तन, स्वभाव परिवर्तन, काल परिवर्तन आदि प्रकृतिमै निहित रहेको छ। गोस्वामी तुलसीदासजीले यही भन्नुभएको छ। एक दुष्ट अतिशय दुःख रूपा जपस जीव परा भव कुपा। प्रकृतिका दुई भेद विद्या र अविद्या हुन्। त्यसमा अविद्या दुष्ट हो र दुःखको रूप हो, जसबाट विवश जीव र भवकूपमा परेका छन्, जसबाट प्रेरित भएर जीवकाल कर्म स्वभाव गुणको घेरामा आउँछ। र दोस्रो छ विद्या माया, जसलाई श्रीकृष्ण भन्नुहुन्छ कि म नै रचना गर्दछु। गोस्वामीजीको अनुसार प्रभु रच्नुहुन्छ। एक रचै जग गुण बस जाके, प्रभु प्रेरित नहीं निज बल ताके। जसले जगतको रचना गर्दछ, जसको आश्रित गुणहरू छन्, कल्याणकारी गुण एक मात्र ईश्वरमा छ, प्रकृतिमा गुण छँदै छैन। त्यो त न ईश्वर हो न विद्यामा प्रभु नै प्रेरक भनेर गर्नुहुन्छ। यस प्रकार कल्प दुई प्रकारका छन्। एउटा त वस्तुको शरीर र कालको परिवर्तन कल्प हो। यो परिवर्तन प्रकृतिले मेरो आवासद्वारा गरिदिन्छन् र त्यसभन्दा महान कल्प जो आत्मालाई निर्मल स्वरूप प्रदान गर्दछ त्यसको सिँगार महापुरुषले मात्रै गर्दछन्। उहाँले अचेत भूतहरूलाई सचेत गर्नुहुन्छ र भजनको आदि नै कल्पको प्रारम्भ हुनेछ र भजनको पराकाष्ठा कल्पको